खोपो इन्जिनियरिङ कलेजको 18 र खोपो कलेज अफ इन्जिनियरिङको 11 वार्षिक उत्सव एवं शैक्षिक प्रदर्शनी 2076 यस समापन कार्यक्रमका प्रमुख अतिथि बाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू उहाँ अहिले आउँदै हुनुहुन्छ। त्यसै गरिकन प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य सृजना सैन्जुज्यू, उपप्रमुखज्यू लगायत जनप्रतिनिधि साथीहरू, प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठज्यू, इन्जिनियर राजदास श्रेष्ठज्यू र मञ्चमा बस्नुभएका प्रिन्सिपल र भाइस प्रिन्सिपल साथीहरू, उपस्थित प्राध्यापक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले हिजो र आज गरी 2 दिनसम्म हामीले वार्षिक उत्सव एवं शैक्षिक प्रदर्शनी गरेकोमा सहयोग गर्नुहुने सम्पूर्ण प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सस्तो गुणस्तरीय र देशभक्त नागरिक तयार गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले खोपो इन्जिनियरिङ कलेज, खोपो कलेज अफ इन्जिनियरिङ लगायत 6 कलेजहरू र एउटा मावि सञ्चालन गर्दै आएको छ र सँगसँगै आजका प्रमुख अतिथि माननीय प्रेम सुवालज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कलेजहरू स्थापना त्यति सहज थिएन। कलेज स्थापनाको क्रममा कतिपय व्यक्तिहरूले भक्तपुर नगरपालिकाले सञ्चालन गर्नुभन्दा निजी रूपमा सञ्चालन गर्नको निम्ति हामीलाई सुझाव नदिएका पनि होइनन्। तर हामी निजीकरणको पक्षमा थिएनौँ। त्यसकारण निजीकरण एउटा व्यापारीकरण भएको हुँदा हामीले सामूहिक हितको निम्ति समाजलाई केन्द्रित शिक्षण संस्था खोल्नको निम्ति जोड दियौँ। हामीले शिक्षालाई व्यापार होइन, व्यवसाय होइन, त्यस्तै सेवाको रूपमा लियौँ। त्यसकारण जनताकै सेवाको निम्ति भक्तपुर नगरपालिकाले नेपालमा पहिलो पटक यस्ता शैक्षिक संस्थाहरू खोल्ने आँट गरेको, साहस गरेको हो। अहिले हामी सङ्घीयताको चरणमा पुगिसकेका छौँ। सङ्घीयताको अर्थ अधिकारको विकेन्द्रीकरण हो। तर सङ्घीयता आएको वर्षौँ दिन बितिसक्दा पनि हाम्रा माथिल्लो तहमा बस्ने मन्त्रीजीहरू, प्रशासकहरूमा सङ्घीयता आएको छैन। एकात्मक सोच छ र अझै केन्द्रीकृत सोचले काम भइरहेको छ। गत वर्ष हामीले खोपो बहुप्राविधिक संस्थामा केही समस्या भोग्यौँ। सिभिलको निम्ति हामीले त्यहाँ क्षतिवृत्तिबाट पठाएका छात्रवृत्तिलाई हाम्रो नियमअनुसार पहिलेदेखि जुन बेलादेखि हामीले कलेज स्थापना गर्यौँ त्यस बेलादेखि जे नियम थियो त्यो अनुसार चल्न खोज्दा अहिले केन्द्रीकरण गर्न खोज्यौँ। हामीले भन्यौँ यो हाम्रो नियमअनुसार चल्ने हो। नगरपालिका हिजो निकाय थियो, आज एउटा सरकारको रूपमा ऐन कानुनले सम्पूर्ण अधिकार दिएको छ। त्यसकारण हामी आफै सञ्चालन गर्छौँ, आफै यो छात्रवृत्ति वितरण गर्छौँ भन्दा 4 विद्यार्थीहरूको विषयमा विवाद भयो। उहाँहरूले त्यो स्वीकृति नै दिनु भएन। 48 सिटको त्यो क्षमता भएको बहुप्राविधिकमा 44 सिट मात्रै हामीले पढायौँ र यो वर्ष 48 सिटलाई नै उहाँहरूले निरन्तरता दिनुभयो। फेरि यही वर्ष अर्को बहुप्राविधिकमै नर्सिङमा त्यस्तै समस्या आयो। त्यहाँ नर्सिङमा पनि उहाँहरूले आफ्नो मान्छे पठाउने कोसिस गर्नुभयो। हामीले भन्यौँ हाम्रो नर्सिङ कलेजको छुट्टै नियमावली छ, त्यो नियमावली अनुसार चल्छौँ भन्दा अन्तिम दिनसम्म पनि
त्यो फर्म दर्ता गर्ने उहाँहरूले खोलिदिनु भएन। जब हामी नगरपालिकाका जनप्रतिनिधिहरू सबै गयौँ, त्यहाँका सचिवलाई घेराउ गऱ्यौँ र त्यसपछि मात्रै उहाँहरूले खोल्नुभयो। यसको अर्थ के हो भन्दा हरेक क्षेत्रमा पक्षपात छ, हरेक क्षेत्रमा त्यस्तो खालको पैसाले काम गर्ने सोच अझै पनि माथिल्लो तहमा बसेकाहरूसँग छ। तर हामी भन्छौँ हामीले कमसे कम पनि त्यस्तो नगरौँ। हाम्रा प्रशासकहरूमा त्यस्तो बुद्धि भएसम्म, सोच भएसम्म हामी अगाडि बढ्न सक्दैनौँ। यस अर्थमा हामीले सङ्घीयता आए पनि व्यवहारिक रूपमा त्यो कार्यान्वयन गर्न गाह्रो भइरहेको अनुभव गर्दैछौँ। र भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा अहिले उत्कृष्टता हासिल गर्दैछ र हामीले तपाईँहरूलाई पनि भन्दै आइरहेका छौँ, जनताको बिचमा भन्दै आइरहेका छौँ, हामी शिशुशालादेखि नै युनिभर्सिटीसम्म सञ्चालन गर्न सक्छौँ। सरकारसँग हामीले धेरै माग गरेका पनि छैनौँ, विश्वविद्यालयको एउटा विधेयक मात्रै पास गरिदिनुहोस्, कानुन बनाइदिनुहोस्, त्यसको भौतिक संरचना नगरपालिकाले बनाउँछ। आज एउटा एकजना डाक्टर तयार गर्नको निम्ति 50 लाख 60 लाखको कुरा आउँछ। गरिब जनताको निम्ति त्यो सपनाको कुरा हो। हामी व्यवहारिक रूपमा थोरै पैसाले गुणस्तरीय शिक्षा दिइदिन्छौँ भनेर पटक पटक प्रधानमन्त्रीजीसँग र नेताहरूसँग हामीले कुरा उठायौँ, तर व्यापारिक सोच भएका मान्छेहरूमा जनतालाई शिक्षित बनाउने, थोरै पैसामा नयाँ नयाँ डाक्टरहरू उत्पादन गर्ने त्यो सोच भएन, जसको कारण आजसम्म पनि खोप विश्वविद्यालय हामीले पाउन सकिरहेका छैनौँ। भक्तपुरको 108 रोपनि जग्गा छ, सलाहकारी तपाईँहरू सबैले देख्नुभएको छ, त्यो यहाँका जनताको साझा सम्पत्ति हो। त्यो नेपाल ट्रस्टको नाममा भयो भने अत्यन्त थोरै पैसाले 600 र 1200 1800 प्रति रोपनि लिइराखेको जग्गा कति त्यहाँका मोहीहरूले पैसा लिन सकेका छैनन्, कति जग्गाधनीले पैसा लिन सकेका छैनन्, त्यो जग्गा कमसेकम नगरपालिकालाई हस्तान्तरण गरिदियो भने त्यहीँ हामी मेडिकल कलेज सञ्चालन गर्छौँ, युनिभर्सिटीका विभिन्न संरचनाहरू त्यहाँ निर्माण गर्छौँ भनेर हरेक सरकारसँग हामीले माग गरेका छौँ। यदि हामीले भने जस्तै युनिभर्सिटी दियो र मेडिकल कलेजको स्वीकृति दियो भने हामी अहिले पनि भनिरहेका छौँ 12-15 लाखमा एकजना राम्रो डाक्टर तयार हुन्छ, गर्न सक्छौँ। तर त्यति भन्दा भन्दै पनि अहिलेसम्म हामीले त्यो पाउन सकिरहेका छैनौँ, जबकि यो वर्ष 2 विश्वविद्यालय स्वीकृति दिएको छ, एउटा प्रतिरक्षा विश्वविद्यालय, एउटा मदन भण्डारी विश्वविद्यालय। तर एक दशकभन्दा लामो समयदेखि हामीले माग गर्दै आएको खोप विश्वविद्यालय अहिलेसम्म हामीले पाउन सकिरहेका छैनौँ। यसकारण पक्षपात र भागभन्दा भएसम्म यसरी सहज रूपमा जनताका छोराछोरीहरूले शिक्षा हासिल गर्न सक्ने कुरा एउटा सपना जस्तो हुँदो रहेछ, हामी आफैले अनुभव गरिरहेका छौँ। सँगसँगै हामीले कलेजहरू स्थापना गर्दाखेरि भन्दै आएका छौँ, यहाँ पढ्ने जतिसुकै जति पनि विद्यार्थीहरू छन् अनुशासित बनाउने र सँगसँगै देशभक्त बनाउने त्यो सोच हामीले बनाएका छौँ। र हामी देशभक्त भएनौँ भने हामी डाक्टर हुन सकौँला, इन्जिनियर हुन सकौँला, देश भएन भने हामी नेपाली नरहौँला, त्यस्तो भयो भने के हुने? त्यसकारण देशको विषयमा, सार्वजनिकताको विषयमा हामीले बोल्नुपर्छ, सोच्नुपर्छ। आज सिमानाको विषय कुरा उठिरहेको छ। भारतले नेपाललाई कहिले पनि एउटा स्वतन्त्र देशको रूपमा हेरेन, 200 वर्षभन्दा बढी समयसम्म भारत अङ्ग्रेजहरूको जुत्तामुनि थियो, उनीहरूको उपनिवेश थियो, त्यो स्वतन्त्र भयो। तर त्यहाँका नेताहरूमा त्यो मानसिकता अझैसम्म कायमै छ। त्यसैले नेपालले एउटा संविधान बनायो, उनीहरूले त्यो संविधानमा हिस्सा खोज्यो, हामीले आन्दोलनको बेलामा सहयोग गऱ्यौँ, हामीले माओवादीहरूलाई यतिका वर्षसम्म सहयोग गऱ्यौँ, त्यसैले संविधान निर्माण गर्ने कुरामा पनि हाम्रो अंश चाहियो भनेर नाकाबन्दी गर्यो। तपाईँ हामी सबैले भोगेका कुरा हो। नेपाली जनताले आफ्नो संविधान घोषणा गर्दा नाकाबन्दी सहनु पर्यो। हो, यही सोच, यही विचारले गर्दा आज नेपाली जनताले दुःख पाइरहेका छन्। त्यसैले
आज जुन नक्सा सार्वजनिक गर्यो, जनाजन हेपाहा प्रवृत्ति, हस्तक्षेपकारी प्रवृत्ति, विस्तारवादी प्रवृत्ति त्यसमा देखिएको छ। त्यसैले हामी बुद्धिजीवीहरूले, हाम्रा सचेत नागरिकहरूले विरोध गरेन भने हाम्रो देश अझ भक्तपुरभन्दा पनि तिनवटा ठुलो, भक्तपुर जिल्लाभन्दा तिनवटा क्षेत्र हो भने त्यो कालापानी, लिपुलेक र लिम्पिया ढोरा भारतले गाभ्ने सोच राखेको छ। त्यस कारणले हामीले भनिरहेका छौँ, अब नेपाल सरकार परराष्ट्र मन्त्रालयले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर मुद्दा हाल्नुपर्छ, अदालतमा मुद्दा हाल्नुपर्छ। हामीले कराउने, विरोध गर्ने, विरोध पत्र दिने भनेको नैतिक दबाब हुन सक्छ, तर अदालतले न्याय दियो भने त्यो सदाको निम्ति नजिर बन्छ। उसले कहिले पनि हाम्रो भूमिमाथि अतिक्रमण गर्न पाउँदैन। त्यसैले सरकारले त्यो पहल गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ, तर सरकार यसप्रति गम्भीर देखिएको छैन। त्यसकारण हाम्रो निम्ति, हाम्रो देशको निम्ति आजको आवश्यकता भनेको राम्रा राम्रा इन्जिनियर त हो नै, तर राम्रा राम्रा इन्जिनियर भएर मात्रै देश अगाडि बढ्ने होइन। हाम्रो देशको निम्ति सिमानाविदहरूको आवश्यकता छ, हाम्रो देशको निम्ति इतिहासविदहरूको आवश्यकता छ, कानुनविदहरूको आवश्यकता छ, संस्कृतिविदहरूको आवश्यकता छ। त्यो हाम्रो आवश्यकता हामीले पुरा गर्न सकेनौँ भने भोलि देशले दुःख पाउँछ। आज युनिभर्सिटीमा हेर्ने हो भने हिस्ट्री पढ्नेहरू शून्य भनेर सुन्छौँ, जियोग्राफी पढ्नेहरू छैनन्, नेपाल भाषा लगायत विभिन्न भाषाका विद्यार्थीहरू छैनन्। भोलि ती भाषा पढ्ने, ती सिमाना विज्ञहरू भएन भने सिमानाको विषयमा आवाज उठाउने को होला? हाम्रो संस्कृतिको विषयमा रेकर्ड राख्ने को होला? त्यसकारण हामीले सोच्नुपर्छ। त्यसकारण भक्तपुर नगरपालिका यस कुरालाई ध्यानमा राखेर जियोग्राफी, हिस्ट्री, पोलिटिकल साइन्स, कल्चर र पाँचवटा विषयमा भक्तपुरका जुनसुकै क्षेत्रमा गएर पढ्छन् भने पनि स्कलरसिप गएको वर्षदेखि हामीले सुरु गरेका छौँ, पूर्ण छात्रवृत्ति हामीले व्यवस्था गर्दै आइरहेका छौँ। यो भनेको हाम्रो भक्तपुरको निम्ति होइन, देशको आवश्यकता, आजको 10 वर्ष पछाडिको आवश्यकतालाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले काम गर्दै आइरहेको छ। हाम्रो ऐतिहासिक दस्तावेज, सन्धि सम्झौता, सिमाना सम्बन्धी सिद्धान्तको आधारमा हामीले अन्तर्राष्ट्रिय जगतमा गएर वकालत गर्न सक्छौँ, हाम्रो अतिक्रमित भूमि फिर्ता लिन सक्छौँ। किनभने हामीलाई थाहा छ सुगौली सन्धिको विषय, हामीलाई 1950 सन्धि पनि थाहा छ, महाकाली गण्डकी कोशी सन्धिको पनि त्यसको बारे जानकारी छ। तर त्यो औपचारिक रूपमा हामी अगाडि बढ्न नसकेसम्म हामीले आफ्नो अतिक्रमण भएको भूमि क्षेत्र फिर्ता लिन सक्दैनौँ। यस अर्थमा पनि विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। र देश ठुलो हुनसक्छ, सानो हुनसक्छ, तर सार्वभौमिकता भनेको कुरा कहिले ठुलो र सानो हुँदैन। चिन आज 1,20,000,000,000 जनसङ्ख्याको प्रतिनिधित्व गर्दै चिनको राष्ट्रपति सी जिनपिङ हुनुहुन्छ, हाम्रो राष्ट्रपति 3 करोड जनताको प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँहरूको त्यो तहमा कुनै पनि फरक हुँदैन, त्यो स्वतन्त्र स्वाभिमानी जनताका प्रतिनिधिको रूपमा लिइन्छ। यस अर्थमा हामी स्वतन्त्र र सार्वभौम नागरिक हौँ, र हाम्रो स्वतन्त्रतामाथि, हाम्रो सार्वभौमिकतामाथि कसैले हस्तक्षेप गर्न खोज्छ भने त्यसको विरोध गर्नु आवश्यक छ। र भारतले जुन हिसाबले कदम चालिरहेको छ, हेपाहा प्रवृत्ति छ, त्यो विषयमा हामीले निरन्तर आवाज उठाइरहनु पर्छ भन्ने लाग्छ। र सँगसँगै अहिले विभिन्न कलेजहरूमा पढ्ने विद्यार्थीहरूलाई त्यहाँ पढाउने पाठ्यक्रम का पाठ्य पुस्तक लगायत विदेशीहरूको सहयोगमा बन्ने गर्छ, विदेशीहरूकै सहयोग, विदेशीहरूको विचार र उनीहरूको आवश्यकता अनुसार तयार हुन्छ, जसको कारण हाम्रो देशको निम्ति आवश्यक जनशक्ति हामीसँग छैन। आज पहाडका धेरै भूभागहरू खाली छन्, बाँझा छन्, तराईका भूभागहरू बाँझा छन्, त्यो ठाउँमा उत्पादन, मनुष्य उत्पादन गर्न सक्छौँ। हाम्रो निम्ति हाम्रा उपयुक्त कृषि विज्ञहरू, उपयुक्त जनशक्ति हामीले उत्पादन गर्न सकेनौँ, जति उत्पादन हुन्छ त्यो विदेशतिर गइरहेका छन्। यसको मुख्य कारण त्यस बेला उनीहरूले तयार गर्ने पाठ्यक्रममै भर परेको हो। त्यसैले हामी विदेशीको सस्तो ज्यामीको रूपमा जाने होइन,
हामी जहाँ जन्मौँ, जहाँ हुर्क्यौँ, जहाँ जुन माटोमा हामी अहिले उभिएका छौँ, त्यसलाई उर्वर भूमि कसरी बनाउने? तपाईँ इन्जिनियर भएर, आर्किटेक्ट भएर गर्नुहुन्छ, कसैले अर्कै माध्यमबाट गर्नुहुन्छ, अरूलाई मात्रै प्रशंसा गरेर, अरूको मात्रै प्रशंसा गरेर, अरूलाई मात्रै सपना देखेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण हामी आफ्नो देशलाई अगाडि बढाउने सोच या व्यापक दृष्टिकोणले अगाडि बढौँ, त्यस अर्थमा हामी देशलाई अगाडि बढाउने काम गर्न सक्छौँ। र यस कलेजको, दुईवटै कलेजको जुन वार्षिक जयन्ती हामी मनाइरहेका छौँ, यस क्रममा यहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, अत्यन्त खुसी लागेको छ। तपाईँहरूले अझ यसमा प्रगति गर्दै जान सकुन् म शुभकामना दिन चाहन्छु। र अन्तमा यहाँहरू सम्पूर्णलाई म भक्तपुर नगरपालिकाको तर्फबाट, नगरवासीहरूको तर्फबाट र अझ दुईवटै कलेजको व्यवस्थापन समितिको तर्फबाट हार्दिक स्वागत गर्दै सभापतित्व ग्रहण गर्छु। धन्यवाद।